मेहेन्दी अर्थात महिलाहरूको श्रृङ्गार। झन् साउन महिनामा त यसको महत्व अझै बढी हुने गरेको छ। मेहेन्दी लगाएको हातले पूजा गर्दा भगवान शिव प्रसन्न हुने विश्वासले होला साउनमा मेहेन्दी नलगाउने महिला विरलै होलान्। तर पछिल्लो समय गाढा रङ बस्ने भन्दै महिलाहरू विभिन्न रासायनिक तत्व मिसिएको मेहेन्दी लगाउन थालेका छन्। विगतमा मेहेन्दीको रुखबाट पात टिपेर त्यसलाई पिसेर मेहेन्दी लगाइने गरिएको थियो। वनस्पतिबाट तयार गरिएको यस्तो मेहेन्दीले सौन्दर्य बढाउनुका साथै छालाका लागि समेत फाइदाजनक हुने गरेको छ। साउन महिनामा बढी लगाउँछन् तर त्यसको साइड इफेक्ट चाहिँ खास त्यति चाहिँ छैन। अनि मेहेन्दी लगाउँदाखेरि चाहिँ बेनिफिटहरू चाहिँ छ। अब पैताला पोल्ने मान्छेलाई अब डेन्ड्रफहरू आउँदाखेरि हेयरमा डेन्ड्रफहरूको लागि राम्रो छ। तर वनस्पतिबाट तयार हुने मेहेन्दी महँगोका साथै रङ बस्न पनि समय बढी लाग्ने हुँदा आजकल बजारमा जताततै रेडिमेड मेहेन्दी पाउन थालेको छ। यस्तो मेहेन्दीमा प्याराफिलाइनिन डाइमाइन अर्थात् पिपिडी नामको रासायनिक प्रयोग गरिन्छ, जसले कतिपय मानिसमा चिलाउने, छाला रातो भएर आउने र सुन्निएर पानी बग्ने जस्ता समस्या समेत ल्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। मेहेन्दीको रेसा धर्काहरू अथवा आकारहरू केरिएको छ, त्यो आकारहरूमा चाहिँ चिलाउने भएर आउने, रातो भएर आउने हुँदा हुँदै हातहरू सुन्निएर पानी तरतर बग्नेसम्म र एकदम चिलाउने त्यो समस्या चाहिँ एकदम देखिएको छ। सांस्कृतिक प्रचलन वा फेसन कारण जे भए पनि मेहेन्दी लगाउन अघि एक पटक सोच्न आवश्यक छ। अन्यथा सौन्दर्यका लागि लगाउन थालेको मेहेन्दीले तपाईँलाई कुरूप बनाइदिन सक्छ। क्यामेरामा प्रभात थापाका साथ शिवानी बुढाथोकीको रिपोर्ट।